Hello students, आज हामी क्लासिकको साइन्स गेटिङ टु नो प्लान्ट्सको लेसन नम्बर 2 पढ्नेवाला छ। होमवर्क डिस्कसन। ओके, मैले होमवर्क दिएको थियो, त्यसको अलिकति डिस्कस गरौँ है। सो मैले के भनेको थियो तपाईँलाई, प्लान्ट्सहरू अब्जर्भ गर्नु भनेको थियो तपाईँहरूको सराउन्डिङमा। सो होप सो सबैले अब्जर्भ गर्नुभयो होला है। सो हामी त्यसको बारेमा अलिकति डिस्कस गरौँ। सो तपाईँहरू मिलेर तपाईँहरूको सबैको अब्जर्भेसन सेयर गरौँ टर्न वाइज टर्न। ओके, जस्तै यहाँनिर के थियो, नेम अफ प्लान्ट है, हाइट, थिकनेस अफ स्टेम, वेयर ब्रान्चेस अपियर, क्याटेगोरी अफ प्लान्ट, डिस्क्रिप्सन अफ लिभ्स। सो जस्तै इक्जाम्पल के रहेछ, तुलसीको हाइट सर्ट छ है, थिकनेस अफ स्टेम कस्तो रहेछ, थिन एन्ड हार्ड, ब्रान्चेस कहाँनिर हुन्छ, हायर अन द स्टेम, क्याटेगोरी अफ प्लान्ट के रहेछ, सर्प रहेछ, डिस्क्रिप्सन अफ लिभ्स के रहेछ, मेनी लिभ्स एन्ड स्मल। सो त्यस्तै प्रकारले सबैले गर्यो होला। फेरि स्टोरी रहेछ है, स्टोरीको बारेमा हेरौँ। Poonam observed the plant in the garden. She noticed that each plant has different kind of leaves with various shapes, size and texture. So Poonam ले के गरेछ, प्लान्टहरू अब्जर्भ गर्दैछ गार्डनमा। अनि उसले के नोटिस गरेछ कि पत्ताहरू, लिभ्सहरूको चाहिँ त्यो डिफ्रेन्ट सेप्सहरू है, भिन्नै सेप्सहरू रहेछ। अनि साइजेसहरू पनि डिफ्रेन्ट रहेछ। अन्त उनीहरूको टेक्स्चर जुन चाहिँ हामीले फिल गर्दाखेरि टेक्स्चर हुन्छ, सफ्ट, हार्ड कस्तो हुन्छ। सो त्यस्तो प्रकारले त्यो टेक्स्चर पनि डिफ्रेन्ट रहेछ अरे। हाउ आर दिस लिभ्स अट्याच टु दि प्लान्ट अरे। सो यो लिभ्सहरू चाहिँ यो प्लान्टसँग कसरी अट्याच छ अरे। लिभ्स आर अट्याच टु द स्टेम बाई दि पेटोइल। सो यहाँनिर हेर्नुहोस्, यो तपाईँले यो ग्रिन कलरको देख्नुहुँदैछ, जुन चाहिँ लिभ र स्टेमको बिचमा छ, यसलाई के भन्दो रहेछ, पेटोइल भन्दो रहेछ। यसले चाहिँ के गर्छ, लिभलाई स्टेमसम्म चाहिँ अट्याच गर्दो रहेछ है। त्यस्तै प्रकारले द ब्रड ग्रिन पार्ट अफ द लिभ इज कल्ड लेमिना। सो यो पत्ताको यो जुन चाहिँ ग्रिन पार्ट छ नि, त्यो अप्पर ग्रिन पार्ट, यसलाई चाहिँ के भन्दो रहेछ, लेमिना भन्दो रहेछ। अनि पुनम ड्रज the leaves and their pattern in her notebook. She finds that some are easy and some are more difficult to draw. So पुनमले चाहिँ के गर्छ, उसको नोटबुकमा चाहिँ प्याटर्न ड्र गर्न थालेछ लिभको है। सो त्यो गर्दाखेरि चाहिँ के हुन्छ, कोही प्याटर्नहरू उसलाई सजिलैसँग उसले ड्र गर्न सकेछ, तर कोहीहरू चाहिँ पुरै साह्रो परेछ उसलाई ड्र गर्नु। I can show you an easier way to draw pattern of leaves. So यहाँनिर के भन्छ, त्यो कुरा ग्रान्डफादरले के भन्छ, म तँलाई सजिलो तरिका देखाउँछु प्याटर्न ड्र गर्नु भनेछ। सो कस्तो प्रकारले प्याटर्न ड्र गर्दो रहेछ र एक्टिभिटी रहेछ है, यो तपाईँहरूको लागि पनि हेल्पफुल हुन्छ। टेक अ लिभ एन्ड पुट इट अन्डर अ प्लेन सिट अफ पेपर। एउटा प्लेन सिट अफ पेपर लिनुहोस् है, त्यसको मुनि के गर्नुहोस्, त्यो पत्ता प्लेस गर्नुहोस्, राख्नुहोस्। अनि त्यसको पत्ताको माथि यो प्लेन सिट अफ पेपर राख्नुहोस्। होल्ड इट इन प्लेस, एउटा जग्गामा मजाले होल्ड गरेर राख्नुहोस्। त्यसको बादमा होल्ड द पेन्सिल टिप साइड वेज एन्ड रब इट अन द पोर्सन अफ द पेपर ह्याभिङ द लिभ बिलो इट। सो पेन्सिल चाहिँ यसो साइड वेजबाट चाहिँ पक्रिनुहोस्, छेउ तरिकाले पक्रिनुहोस् है। अनि जुन चाहिँ जग्गामा तपाईँले त्यो पत्ता राख्नु भएको छ, त्यसको माथि चाहिँ त्यो पेन्सिल साइड वेजले सेड गर्नुहोस्। त्यो गेट एन इम्प्रेसन अफ द लिभ। सो अब तपाईँले त्यो पत्ताको छाप पाउनुभयो भन्नु। Observation. Look at all your tracing. तपाईँको जति तपाईँले ट्रेसिङ गर्नुभएको छ सबै हेर्नुहोस्। Notice that all the leaf impression have pattern. तपाईँको नोटिस गर्नुहोस् कि सबै पत्ता जति तपाईँले इम्प्रेसन है ट्रेसिङ गर्नुभयो, त्यो सबैमा के छ, लिभ्सको प्याटर्न चाहिँ छ। What is this line in the center of a leaf? यो सेन्टर, लिभको बिचमा भएको यो सेन्टर लाइन चाहिँ के होला भन्दैछ। The design on a leaf are known as leaf venation. सो यो जुन चाहिँ डिजाइन है, प्याटर्नहरू हुन्छ, यसलाई चाहिँ के भन्दो रहेछ, पत्तामा प्याटर्नहरू डिजाइनहरू भएकोलाई चाहिँ लिफ भेनेसन भन्दो रहेछ।
द लाइन्स आर कल्ड वेन्स. अनि त्यो लाइन्सहरूलाई चाहिँ के भन्दो रहेछ, वेन्स भन्दो रहेछ. अनि द सेन्ट्रल लाइन इन द मिडल इज कल्ड द मिड रिब. त्यो सेन्ट्रल लाइनलाई चाहिँ के भन्दो रहेछ, मिड रिब. लिभ्स क्यान ह्याभ डिफ्रेन्ट प्याटर्न्स अफ वेन्स. लिभ्सहरूको चाहिँ के हुन्छ, डिफ्रेन्ट प्याटर्न्स हुँदो रहेछ उनीहरूको वेन्सहरूको है. जस्तै वेन द वेन्स आर नेट लाइक अन बोथ साइड अफ द मिड रिब इट इज कल्ड रेटिकुलेट भेनेसन. जब हेर्नुहोस् है यहाँनिर यो मिड रिब बिचमा मिड रिबको वरिपरि चाहिँ के छ, नेट यस्तो नेट जस्तै स्ट्रक्चर भएको छ भने, बोथ साइडमा छ भने, त्यस्तो प्रकारको लिभ वेन्स भएको छ भने त्यसलाई के भन्छ, रेटिकुलेट भेनेसन भन्दो रहेछ है. अनि अर्को चाहिँ वेन वेन रन्स प्यारल टु वान अनदर लाइक अ ग्रास लिभ इट इज कल्ड प्यारल भेनेसन. अर्को चाहिँ वेन द लिभ्स, अब लिभ्सहरू चाहिँ एकाअर्काको भयो प्यारल है. प्यारल भनेको छुट्टिएर एकाअर्कासँग नमिलेर छुट्टिएर सिधा सिधा गएको छ भने, घाँसको पत्ता चाहिँ गएको छ भने त्यसलाई के भन्दो रहेछ, प्यारल भेनेसन है. तपाईँले यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ अनि डिफ्रेन्स गर्न सक्नुहुन्छ. त्यसै प्रकारले यहाँनिर के भन्छ, रेटिकुलेट भेनेसन र प्यारल भेनेसनको इक्जाम्पल दिएको रहेछ. रेटिकुलेटको के रहेछ, म्याङ्गो लिभ्स है, म्याङ्गोको पत्ता. अर्को चाहिँ प्यारलको के रहेछ, बनाना लिभ्स. त्यसै प्रकार अरू इक्जाम्पल पनि रहेछ रेटिकुलेटको के रहेछ, निम, एप्पल, पपाया रहेछ है. अनि अर्को चाहिँ प्यारलको चाहिँ के रहेछ, कोकोनट, मेज, कर्न. हामीले अहिले पढेको अलिकति चेक है. अब्जर्भ द फिगर बिलो एन्ड आन्सर द क्वेसन्स. मजाले यो फिगर अब्जर्भ गर्नु है तपाईँले. अनि लेबल द पार्ट्स मार्क अन द लिभ. सो तपाईँले यो लेबल गर्नु पऱ्यो, 1 2 3 4 यो चाहिँ सबै लेबल गर्नु पऱ्यो. 1 के हो, 2 के हो, 3 के हो, 4 के हो है. सो 1 चाहिँ के हो, 1 चाहिँ डिजाइनलाई के भन्छ, लिभ भेनेसन. सो सेकेन्ड वान वेन्स, यो के भन्छ, यो मार्कलाई चाहिँ वेन्स भन्छ है. थर्डमा के भन्छ, यसलाई मिड रिब भन्छ. फोर्थको त्यो के हो, स्टेमसँग अट्याच हुने पेटाइल. सो सेकेन्ड वान नेम द टाइप अफ भेनेसन सिन अन दिस लिभ. सो यो लिभमा कस्तो खालको भेनेसन देखेको छ, रेटिकुलेट हो कि प्यारल हो, यसमा रेटिकुलेट भेनेसन देखाएको छ है. त्यसै प्रकारले इज दिस द सेम भेनेसन सिन अन ग्रास लिभ्स. नो, यसमा यो ग्रास लिभ्स जस्तै भेनेसन छ यसमा छैन. यसमा बिचमा पुरा प्याटर्न छ, नेट जस्तै स्ट्रक्चर छ है. ओके, त्यसै प्रकारले यहाँ एउटा स्टोरी रहेछ. फेरि पुनमको बारेमा हामी त्यो हेरौँ. I heard that all living things breathe. Do plants also breathe? How do you breathe? Through my nose. Khurra shows her the underside of a leaf. Leaves have tiny pores called stomata through which they breathe. Even water evaporates through these tiny pores. I don't believe you. I don't see any water. Let me show it to you. Let us gently cover the leaves of the spotted plant with this transparent bag and keep it in the sunlight for a few hours. ओके, यो भिडियोमा घोडाले के देखाउँदैछ, पुनमलाई कि प्लान्टले पनि ब्रिथ गर्छ है. सो उनीहरूकोमा होल्स हुन्छ, सानो पोर्स हुन्छ भन्दैछ. सो पुनमले चाहिँ के हुन्छ, बिलिभै गर्दैन. अनि यो घोडाले चाहिँ के हुन्छ, उसलाई प्रुभ गर्नु लागि एउटा ट्रान्सपेरेन्ट प्लान्ट लिएर त्यो लिभमा कभर गर्छ. त्यस्तै प्रकारले एक्टिभिटी रहेछ. टेक अ हेल्दी वेल वाटर्ड पटेड प्लान्ट. फर्स्टमा तपाईँले एउटा प्लान्ट लिनु पऱ्यो जसमा वेल वाटर्ड हेल्दी होस् त्यो चाहिँ. त्यसको बादमा टाई यो प्लास्टिक ब्याग अराउन्ड इट एन्ड किप द लिभ एयर टाइट. सो के गर्नु, उसले त्यो प्लान्टमा तपाईँहरूले के गर्नु, त्यो पटमा चाहिँ वरिपरि त्यसको माथिबाट चाहिँ त्यसलाई एउटा प्लास्टिक ब्यागले कभर गर्नुहोस् है. अन्त त्यसलाई चाहिँ
मजाले टाई गर्नुहोस् अनि एयर टाइट राख्नुहोस्. एयर चाहिँ त्योभित्र पास हुनु हुँदैन. किप इट इन द सन फर फ्यु आवर्स. तपाईँ त्यो पट चाहिँ लगिकन घाममा कति 1-2 घन्टा राख्नुहोस्. You will observe tiny droplets of water on the inner surface of the plastic bag. तपाईँले के अब्जर्भ गर्नुहुन्छ, तपाईँले त्यो प्लास्टिकको भित्र चाहिँ के देख्छ, तपाईँले सानो सानो ड्रपलेट चाहिँ पानीको ड्रपलेट्स सानो सानो देख्छ प्लास्टिक ब्यागमा चाहिँ. त्यसै प्रकारले ट्रान्सपिरेसन, त्यसलाई चाहिँ के भन्दो रहेछ, ट्रान्सपिरेसन. Water comes out of leaves in the form of water vapor through a process called transpiration. Water, पानी चाहिँ पत्ताबाट निक्लिँदो रहेछ है, तर के को फर्ममा, वाटर भेपरको फर्ममा. अनि त्यो प्रोसेसलाई के भन्दो रहेछ, ट्रान्सपिरेसन. Plant release a lot of water into the air through the process. प्लान्टले के गर्छ, थुप्रो पानी चाहिँ रिलिज गर्छ है एयरमा, यो प्रोसेसले, ट्रान्सपिरेसनको प्रोसेसले गर्दाखेरि. स्टेम्स, हामी अब स्टेम्सको बारेमा पढौँ. Are these tuberoses from your garden? Why have you kept them in water? So यो ट्युबरोसेसहरू चाहिँ तपाईँको गार्डनबाट होइन, तपाईँले यसलाई चाहिँ किन पानीमा राख्नु भएको भन्दैछ, पुनमले कुरालाई सोध्दैछ. Why were the tuberoses kept in the bucket with water? Why are flowers kept in flower vase with water? So त्यसै कारणले युज भन्छ, यो ट्युबरोसेसहरू चाहिँ किन त्यो बकेट, पानीको बकेटमा राखेको. अन्त हामीले जुन चाहिँ फ्लावर्सहरू पनि किन्छ नि, हामीले किन त्यो फ्लावर भासमा चाहिँ पानीसँग राखेको, किन राखेको होला, कसले भन्न सक्छ तपाईँहरूले. त्यस्तै प्रकारले के रहेछ आन्सर. The stem of flower pulls up water from the base of the vase. Thus flower can stay fresh for a long time. So के हुँदो रहेछ, स्टेमले चाहिँ फ्लावरको स्टेमले चाहिँ पानी छिटो तान्दो रहेछ, त्यो वासको बेस तल फेदबाट चाहिँ पानी तान्दो रहेछ है. अनि त्यो तान्दाखेरि चाहिँ के हुन्छ, फ्लावर चाहिँ लामो समयसम्म फ्रेस बस्दो रहेछ. लेट्स डु एन एक्टिभिटी टु अन्डरस्ट्यान्ड दिस बेटर. ओके, हामी यो मजाले बुझ्नुको लागि है, फ्लावर स्टेमले पानी पुलअप गर्छ है, त्यसलाई मजाले फ्रेस राख्छ, त्यो बुझ्नुको लागि चाहिँ हामी एउटा एक्टिभिटी गरौँ. Take a vase with water and add some blue or red food coloring to it. एउटा भास लिनुहोस् तपाईँको है, अनि त्यसमा चाहिँ पानी हाल्नुहोस् है. पानीसँग चाहिँ के गर्नु, फुड कलर है, फुड कलर हाल्नुहोस् अरे. सम ब्लू नभए रेड फुड कलर हाल्नुहोस् त्यसमा, त्यो तपाईँले लिएको भासमा है. The more food color you add to water, the better is it for the experiment. तपाईँले जति बेसी कलर हाल्नुभयो है, त्यो फुड कलर, त्यति बेसी त्यो राम्रो हुन्छ एक्सपेरिमेन्टको लागि. Take a fresh cutting of a light colored tender plant and put it in a bottle of ink water. Let it sit for a few hours. त्यसको बादमा तपाईँ एउटा फ्रेस कटिङ है, एउटा प्लान्टको टेन्डर प्लान्ट भनेको चाहिँ विक स्टेम, अब अलिकति स्टेमहरू पनि त्यो इजी बेन्ड हुन्छ है, त्यस्तो खालको लगेर जानुहोस् है. अनि त्यो चाहिँ त्यो इङ्क बोटलमा हालिदिनुहोस्. अनि कुछ अब लाइक घन्टा है, कति घन्टाहरू हामी पर्खौँ. त्यसको बादमा हेर्नुहोस्, आफ्टर अ फ्यु आवर्स अब्जर्भ द्याट द स्टेम, फ्लावर पेटल एन्ड द लिभ्स ह्याभ ब्लू डट्स अन देम. Why did the stem, petal and some leaf turn blue? So त्यसको बादमा हेर्नुहोस्, कति अब 1-2 घन्टा बादमा जस्ट अब्जर्भ गर्नु कि के हुन्छ, त्यो फ्लावरको स्टेम है, हाँगा है, स्टेम, अनि त्यसको फ्लावर फुलको पेटल्सहरू है, अन्त पत्ताहरू चाहिँ के हुन्छ, त्यसमा चाहिँ ब्लू डट्स हुन्छ उनीहरूको माथि है, कलर चेन्ज हुन्छ. सो त्यो किन चाहिँ चेन्ज भएको, त्यो स्टेम पेटलहरूमा चाहिँ किन त्यो ब्लू डट आएको होला, त्यसलाई ब्लू टोन किन भएको होला. The stem pulled the water up from the base of the vase. Colored water goes to leaves through the stem. Similarly, in plants, water travels up the stem to the leaves and other part attached to the stem.
सो यहाँनिर के भन्दैछ स्टेमले चाहिँ वाटर पुल गर्छ है उनीहरूको तल बेसबाट अनि त्यसको बादमा कलर वाटर चाहिँ के भयो माथि लिभ्समा गएर चाहिँ स्टेमबाट चाहिँ लिभ्समा गएको अनि सिमिलरली के हुन्छ प्लान्ट्समा पनि पानी चाहिँ केबाट ट्राभल गर्छ स्टेमबाट ट्राभल गर्छ है स्टेमदेखि लिभ्समा जान्छ लिभ्सदेखि अरू पार्टहरूमा जान्छ जुन चाहिँ लिभ्ससँग स्टेमसँग अट्याच हुन्छ ओके स्टोरी रहेछ हामी why we are hungry we want some sunlight take us outside now I am coming सो यहाँनिर प्लान्ट चाहिँ के छ खुरासँग बोल्दैछ है प्लान्टले के भन्दैछ हामी हङ्ग्री पुरा भोक लाग्यो है हामीलाई सनलाइट चाहियो हामीलाई बाहिर लैजा भन्छ खुराले भन्दैछ म आउँदैछु आइम कमिङ भन्दैछ वाइ डिड द प्लान्ट वान्ट सनलाइट सो अब वाइ त्यो प्लान्टहरू चाहिँ किन सनलाइट चाहियो होला The leaves of a plant prepare food in the presence of sunlight. The green-colored substance called chlorophyll, water, carbon dioxide. This process is called photosynthesis. So, your leaves are planter को leaves are के भन्छ उनीहरूले food बनाउँछ अरे खाना बनाउँछ उनीहरूको लागि है के को प्रेजेन्समा सनलाइट है अन्त ग्रीन कलर सब्सटेन्स कल क्लोरोफिल ग्रीन सब्सटेन्स चाहिँ पत्तामा ग्रीन सब्सटेन्स यसलाई क्लोरोफिल है अन्त वाटर र कार्बन डाइअक्साइड यो सबै मिलाएर चाहिँ के गर्छ यिनीहरूले फुड बनाउँछ है आफ्नो प्लान्टको लागि अनि यो प्रोसेसलाई के भन्छ फोटोसिन्थेसिस Let us watch a video to see if leaves prepare food indeed. Okay, हामी एउटा भिडियो हेरौँ है जुन चाहिँ मा चाहिँ के हुन्छ लिभ्सले चाहिँ फुड प्रिपेयर गर्दै गरेको लिभ एन्ड आयोडिन एक्सपेरिमेन्ट लिभ र आयोडिनको एक्सपेरिमेन्ट रहेछ है त्यो भिडियो हेरौँ You will need a leaf, plate, tongs, water, test tube holder, stove, a utensil, iodine solution, and propanol. Take a utensil, fill it with water, and bring it to a boil. Add the leaf to the water and boil it for 2 to 3 minutes to make the leaf soft. Place the soft leaf on a plate. Fix the test tube to the test tube holder made of a wooden spoon and binding wire. Add 5 ml of propanol into the test tube. Add a piece of the soft leaf into the propanol. Hold the test tube on the boiling water till the propanol boils. The propanol will slowly turn green as the green of the leaves gets dissolved in the propanol. Using the tongs, remove the discolored leaf piece from the test tube. Take the discolored piece of leaf and put it in the boiling water. Boil for 2 more minutes. Place this boiled piece of leaf on a plate. Add 2 drops of iodine solution to the leaf. The leaf turns deep blue, confirming that leaves contain starch. Leaves prepare food in the form of starch through a process called photosynthesis. During this process, carbon dioxide is absorbed and oxygen is released. Starch is a plant's food. Starch, which is prepared by leaves, gets stored in different parts of a plant. ओके हामीले देख्यो कि स्टार्च प्लान्टको लिफमा स्टार्च छ कि छैन है त्यो एउटा एक्टिभिटी भयो ओके हामीले चेक फर अन्डरस्ट्यान्डिङ है विच अफ द फलोइङ इज नट अ करेक्ट म्याच योबाट चाहिँ कुन चाहिँ एउटा करेक्ट म्याच होइन जस्तै नम्बर 1 के रहेछ पेटोइल अट्याच लिफ टु स्टेम यो के हो करेक्ट हो कि होइन करेक्ट हो लेमिना ग्रीन फ्ल्याट पार्ट अफ लिफ
ग्रीन फ्ल्याट पार्ट अफ लिफलाई चाहिँ भन्छ लेमिना भन्दो रहेछ है। मिड रिब चाहिँ के हो? सेन्ट्रल लाइन इन द मिडल अफ द लिफ। अनि वेन चाहिँ के हो? ट्रान्सपिरेसन अरे यो सबै करेक्ट म्याच हो कि कुन चाहिँ यहाँबाट करेक्ट म्याच होइन भन्दैछ। विच पेयर अफ sentences are correct about photosynthesis? Sunlight, carbon dioxide, chlorophyll, and water are required. Oxygen is observed during photosynthesis. Leaf carries out photosynthesis. Protein are made during photosynthesis. Number A is right. त्यसै प्रकारले आन्सर्स यहाँ रहेछ। कुन चाहिँ रहेछ? Which of the following is not a correct match? जस्तै पेट्रोइल के भन्यो यसले अट्याच लिभ्स टु स्टेम राइट हो है। लेमिना पनि राइट हो, ग्रीन फ्ल्याट पार्ट अफ लिभ है। मिड रिब पनि राइट हो। भेन्स चाहिँ के हो? ट्रान्सपिरेसन भन्दाखेरि चाहिँ होइन, यो रङ हो। त्यसै प्रकारले यो सेकेन्डको के रहेछ? कुन चाहिँ करेक्ट रहेछ? दुईवटा करेक्ट रहेछ। जुन चाहिँ फोटोसिन्थेसिस भनेको चाहिँ सनलाइट, कार्बन डाइअक्साइड, क्लोरोफिल र वाटर आर रिक्वायर्ड है। प्रोटिन आर मेड ड्युरिङ फोटोसिन्थेसिस, यो सबै करेक्ट हो दुइटै। अब तपाईँहरूको लागि होमवर्क रहेछ है। त्यो के रहेछ? ट्राई दिस एट होम। यो तपाईँले घरमा ट्राई गर्नुपर्ने रहेछ। प्लेस सम कटन इन एन एम्प्टी डिस। तपाईँले कटन है रुई चाहिँ अलिकति एम्प्टी डिसमा राख्नु अरे। एड अ फिस्टफुल अफ मुङ अर ग्राम सिड। तपाईँको हातभरि एक मुठी मुङ है, त्यो मुङ दाल त्यो नभए ग्राम चाना चाहिँ तपाईँले के गर्नु त्यसमा हाल्नु अरे है। त्यसको भन्दा स्प्रिङ्कल सम वाटर अन टप, त्यसको माथि अलिअलि पानी हालिदिनुहोस् अरे। अब्जर्भ एन्ड नोट वाट यु सी द नेक्स्ट मर्निङ। सो तपाईँले बुझ्नुभयो, तपाईँले के गर्नुपर्ने हो? एउटा खाली भाँडा लिनुहोस्, त्यसमा रुई हाल्नुहोस् है। त्यसको बादमा एक मुठी मुङ दाल नभए चाना हाल्नुहोस्। त्यसको बादमा त्यसको माथि अलिअलि पानी छरिदिनुहोस् अनि त्यो त्यतिकै राख्नुहोस् है। अन्त त्यो नेक्स्ट मर्निङ हेर्नुहोस् के छ, तपाईँले के नोटिस गर्नुभयो त्यहाँबाट, अन्त त्यसलाई नोट गरेर राख्नुहोस्। ओके, थ्याङ्क यू।